50 के सब्सक्राइबर्स भाइ आज कस्तो लाग्यो तिमीलाई नट डाडी गर्न भन त होइन म त्यही दाइ होइन लाइक सरप्राइज यस्तो सरप्राइज भयो नि मेरो लाइफको फर्स्ट टाइम हो कि यस्तो सरप्राइज भएको अरे यस्तो म त यहाँ मेडल्स यत्तिकै छिरेको दाइहरूलाई एकछिन हेर अनुहार देखाएर जाम भनेको दाइको बर्थडे भन्नु भएन ल बर्थडे छ केक एक पिस खाएर जानु पर्ला भनेको यस्तो हेर्छ 50K सब्सक्राइबर ल छाकाबाट हाम फाले जस्तो भइरहेको थ्याङ्क यू सो मच ब्रदर चाहिँ तपाईँहरू दाइ भएर यति मनमा राखिदिनु भएको छैन यस्तो ठाउँ कहिले बिर्सिदिन क्या होइन उच्च भाइले यति धेरै प्रगति गर्यो होइन एकदम खुसी लागेको छ बाइक बन्छ हाम्रो युकेस दाइहरूसँगको भ्लग चाँडै आउँछ है सो यो यो भ्लग कनेक्ट गरेर बस्नु गाइज युकेस भ्लग त यहाँ गाइज आज चाहिँ अब एउटा यस्तो हल्का सरप्राइजको लागि होइन हाम्रो उच्च भाइको 50K सब्सक्राइबर पुग्यो नि त त्यही भएर हामी चाहिँ अब केक सरप्राइज केक दिन लगाइरहेको छ भाइलाई होइन दाइ मास्क खोल्दैन अनि टाइम भाइ ए दाइ ल त छिटो भनिदिनु ल भिडियोमा हामी आज के गर्नु आएको आज हाम्रो उच्च भाइको 50K सब्सक्राइबरको खुसियालीमा एउटा सानो केक भाइलाई सेलिब्रेसन 500 रुपियाँ तस्बिर तिम्रो लागि भने ल है तपाईँ अर्डर दिउँ है त हामी अब केक सपमा नै आइसक्यो होइन राइट र अहिले चाहिँ हामी है गङ्गाबुमै छौँ समकोशीभित्र छौँ होइन ओ झन्डै क्यामरा ड्रप भयो यहाँ मसँग रन्जु छ राइडर रन्जु उत्सव भाइ चाहिँ आज त्यहाँ मेडल्समा छ होइन आएको छ र उसलाई हामी केक काट्नु लगाइरहेको छौँ हामी केक सपमा छौँ तपाईँ सबजना हेर्नु होला लाइक गर्नु होला सब्सक्राइब गर्नु होला आज भाइको मुखमा यसरी छ्यास स्प्रे हान्ने हो होइन सेलिब्रेसन त गर्नु पऱ्यो गाइज है हेर्नु है राम्रोसँग होइन कङ्ग्रेट्स फर 50K सब्स उच्च ब्लग भाइ आज उच्च भाइलाई टक्क लगाएर एउटा सानो सेलिब्रेसन गरिदिनु लागेको छ हामी यलो जियस बिरा छ बिले फेरा मलाई के हुँदैन के हुँदैन ठीक छ ठीक छ यलो जियस त्यो जिरो पनि लिनु पर्छ त्यो त्यो उसमा भएन ब्लुबेरीमा भएन कसमा गर्दैछ ल भाइ जर्नी कस्तो भइरहेको छ 50K को ठिकै दाइ दाइहरूले सपोर्ट गर्नु पऱ्यो दाइ तपाईँहरूले सपोर्ट बिना के सो गाइस अब 50K छ भाइको यही भिडियो गराइदिनु है मेरो एक दुई महिनामै 100K पुग्छ होइन त्यसको लागि एकदम हार्डवर्क गर यस्तो सरप्राइज दिदिएको ल होइन यो चाहिँ होइन यस्तो सरप्राइज दियो क्या रन्जुले है हाम्रो म्याडोस फ्यामिली हाम्रो युकेश दाई हाम्रो निर्मल दाई हाम्रो आकाश दाई सबैजनालाई है एकदम धेरै धन्यवाद म त यत्तिकै छिरेको कि यहाँ अनि के हेर्छु त उत्सव ब्लग 50K सब्सक्राइबरले ल छ उहाँको बर्थडे भनेर प्रेक्सपेक्टेड सरप्राइज हो नि त भाइ फङ्कन अझ एउटा सरप्राइज बाँकी नै छ सही हो दाई के छ युकेश दाई युकेश ब्लग दाई हो ठिक छ भाइ के छ तिम्रो खबर युके ब्लग्समा हेर्नु है गाइस यो भाइलाई एक्चुअली हेलो भन्दै हो त तिमीलाई तिमीलाई लाइटर खोइ त लाइटर झन् मैले अघि नै भने ह्याप्पी 50K सब्सक्राइबर्स सही
ल सन्देश बिआइएमएफ ब्लग्स हाम्रो निर्मल दाइ तिमीलाई ल सुशील यस्तै मुखमा दल्दिन्थ्यो दाइ जी दाइ क्या फोकस गरेर है गाइस है कांग्रेस फर 50 सब्स उच्च भाइ भाइलाई गर्नु पर्यो ल भाइको बेस है लै रमाइलो ल म त्यो खानामै व्यस्त छु दाइ है त हाम्रो सब खान्छ ओ ल उच्च भाइ है ल हाम्रो सब खान्छ उच्च भाइ गाइस कंग्रेचुलेसन थैंक यू सो मच हाम्रो युके ब्लग्स दाइलाई है गाइस यहाँबाट नि हेर्दै हुनुहुन्छ नि युके ब्लग्स चाहिँ ब्लग आउँदै छ चाँडै हैन त्यहाँबाट यताको ब्लग हेर्नुहुन्छ नि यहाँबाट कम्प्लिट कम्प्लिट ब्लग चाहिँ यताबाट आउँछ यताबाट आउँछ है गाइस ल अ कम्प्लिट ब्लग हेर्दिनु होला है भाइ आज कस्तो लाग्यो तिमीलाई नडाडिकन भन त होइन म चाहिँ दाइ होइन लाइक सरप्राइज यस्तो सरप्राइज भयो नि मेरो लाइफको फर्स्ट टाइम हो कि यस्तो सरप्राइज भएको अरे यस्तो म त यहाँ मेडल चाहिँ यत्तिकै छिरेको कि दाइहरूलाई एकछिन हेर अनुहार देखाएर जाऊँ भनेको दाइको बर्थडे भन्नु भएन ल बर्थडे छ केक एक पिस खाएर जानु पर्ला भनेको यस्तो हेर्छ 50K सब्सक्राइबर ल छाकाबाट हाम फाले जस्तो भइरहेको थ्याङ्क यू सो मच ब्रदर चाहिँ तपाईँहरू दाइ भएर यति मनमा राखिदिनु भएको छैन यस्तो ठाउँ कहिले बिर्सिदिनँ क्या गाइस होइन उच्च भाइले यति धेरै प्रगति गरे होइन गाइस एकदम खुसी लागेको छ बाइक बन्छ हाम्रो युकेश दाइहरूसँगको भ्लग चाँडै आउँछ है सो यो यो ब्लग कनेक्ट गरेर बस्नु गाइस युट्युब ब्लग तो तर होइन तर गाइस मुक्त हुन्छ जाने रहेछ जानु पाउँदैन नि भाइ ल ल हिँडेर मै पानी हालिदिन्छु मेरो मन लागेको छ अलिअलि केक यहीँ छ यही छ यही छ यता हो अरे भाइ कमरिया लोले लाले लो किलो लि कसले बनाएको यो प्लान चाहिँ दाइ रन्जु हामीले रन्जु थियो म थियो अनि निर्मल दाइ थियो ए हो भाइ रमाइलो भनेकै अब थ्याङ्क यू सो मच है दाइ मुख धुँदा नि भन्दा छ साँच्ची नै दाइ मेरो लाइफ भाइ अब त्यो फेसतिर लाग्यो भने चाहिँ नरिसौ है होइन दाइ खुसी छु दाइ सुशीललाई चाहिँ एकदम मिस भयो होइन आज मलाई गर्नुभयो मेरो नि ट्रन आउँछ नि दाइ डोन्ट वरी दाइ खुसीको दिनमा कानमा पनि छ त्यसले मुखमा मात्रै लगाइदिनु पर्ने कस्तो वालछाले गर्ने जाडो भयो होला यस्तो चिसोमा भाइ एकचोटि देखाउँदा मलाई नि थोरै हाम्रो युकेश दाइ थ्याङ्क यू सो मच रिसाउनु भएको दिदी यहाँ म क्यामेराम्यान युकेश दाइ थ्याङ्क यू सो मच युके ब्लग धेरै मोटिभेट गर्नुहुन्छ धेरै सपोर्ट गर्नुहुन्छ हाम्रो दाइले है थ्याङ्क यू सो मच लाइभ भइरहेछ सिद्धै नि यार के सक्यो डाटा सिद्धै हो कि के सिद्धै हो गोप्रो म डाटा लिइहाल्छु सो गाइस अब मेरो नि अब एक केक खाने पालो मलाई पनि थ्याङ्क यू केक गर्दैछ
वाल चाल हुने दस रहेछ क्या थ्याङ्क यू गाइज अब कपिरेट आउँछ होला हाम्रो भाइको नयाँ बाइक है ब्रान्ड न्यू अब गाइज है आज चाहिँ अब भिडियो यतिमै इन गर्छु होइन गाइज सब्सक्राइब गरिदिनु होला राम्रो लाग्यो अब राम्रो राम्रो भिडियो आउँदै गर्छ सो गाइज थ्याङ्क्स फर वाचिङ तिम्रो फ्यानले अहिले आउनु मिल्छ कि नै दाइहरूलाई बहुत डार्क